बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामी छानेलाई थप दुई दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप दुई दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएको समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप दुई दिन अनुमतिका लागि समय थपेको हो। सन्दीपका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रहरीको आग्रहमा थप दुई दिनको म्याद थपिएको बताए। उनले प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको आफूहरूको बुझाइ रहेको पनि बताएका छन्। घिमिरेले सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिए। दुई दिनको म्याद दिनुभएको छ। अब दुई दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्म त पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। एकदमै राम्रो छ स्वास्थ्य स्थितिमा। त्यस कारण यहाँले त्यस्तो स्वास्थ्यको बारेमा लेख्दाखेरि प्रहरी जो पनि कन्सर्न भयो उहाँ नर्सको कुरा हुँदाखेरि कतिको सारभूत इभिडेन्सहरू छ अहिलेसम्म हेर्दाखेरि त हामीले देखेका केही इभिडेन्सहरू पछाडि पनि केही आएको छ त्यो हेर्नु भएको छ। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। त्यसपछि उनलाई म्याद थप गरी अनुसन्धान भइरहेको छ।